मुस्लिम उहाँहरू दुईजनाले अब हाम्रो तेस्रो चाहिँ प्रस्ताव छ। अब अभियन्ता उहाँको सम्मानमा सम्मानमा ऐक्यबद्धतामा अब एउटा प्रस्ताव पास गर्नु मिलाएर देखाउन। अब उहाँले जो गर्नु भएको छ त्यो चाहिँ एउटा अद्वितीय काम हो जस्तो। उहाँमा त उमेरले जाने अब धेरै भाका पनि हामी छौँ, सायद पढाइमा पनि धेरै पढाइ पनि हामी नेपालमा हुँदा त्यो भने हौला होइन। अब सङ्घर्षमा जाने खाएर आएको अब भनौँ न, अब यहीँको कुरा गर्ने उनी 10 वर्षको जाने जनयुद्धमा लडेर आएको म आफै पनि छु। 2000 वर्ष 5-7 वर्ष त हाम्रो भरत जिम्मी लडेर आउनुभएको छ होइन। यस्तो यस्तो चाहिँ हामी हुँदाहुँदै पनि हामी बरु चाहिँ अब अलिकति चाहिँ पछाडि परे जस्तो डरा जस्तो के गरे जस्तो उहाँ चाहिँ हेर्नुहोस् अगाडि चाहिँ गएर जो चाहिँ एउटा देशको निम्ति बलिदान अब आवश्यक चाहिँ पर्छ भने म बलिदान हुन तयार छु भनेर चाहिँ जो गर्नमा छ त्यसप्रति चाहिँ अब यो बैठकले एउटा ससम्मान चाहिँ एउटा प्रस्ताव चाहिँ अब पास गर्न चाहन्छ। उहाँ चाहिँ अहिले वीर अस्पतालमा आइसियुमा हुनुहुन्छ। यदि मेरो बिहान चाहिँ थोरै कुरा त भयो आप बोल्न सक्छ। अब जाने कुरा आयो हाम्रो मोर्चा चाहिँ मेरोमा अब यो मोर्चा चाहिँ भाइ सबल बनाउने भन्दा शक्तिशाली बनाउने व्यापक बनाउने चाहिँ होइन देशव्यापी रूपमा पनि बनाउने। अब यहाँ पनि काठमाडौँ पनि जाने अब एकीकृत र केन्द्रीकृत प्रकारको ठुलो चाहिँ बनाउने सन्दर्भमा के कस्ता शक्तिहरू चाहिँ हुनुहुन्छ एमसिसीको विरुद्धमा, के कस्ता व्यक्तित्वहरू हुनुहुन्छ, विभिन्न पार्टीभित्र हुनुहोला, विभिन्न सङ्घ संस्थाभित्र हुनुहोला, सके सिँगै त्यो पार्टीलाई ल्याउने प्रयत्न गर्नु पऱ्यो। नभए पनि देशभित्रका चाहिँ व्यक्तित्वहरू मैले यसो भने नि एमालेबाट ल्याउनु पऱ्यो भने अब हामीले जाने अब भीम रावल, युवराज नेवारी जस्ता व्यक्तित्वहरू आउनुहुन्छ भने त्यसमा चाहिँ हामीले एकदम ससम्मान जाने अब चाहिँ हामीले खुसी भएर चाहिँ राख्ने होइन। त्यस्तै काङ्ग्रेसबाट जाने अब उमेश जनको कुरा हो अथवा चाहिँ उसकै कुरा होला, के अरे के भन्दाखेरि चन्द्र भण्डारीको कुरा होला होइन। यस्तै यस्तै जाने विभिन्न जाने भयो सिङ्गो शक्तिहरू र चाहिँ त्यो शक्तिभित्रका जाने हो एमसिका अभियन्ताहरू होइन जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ को कोलाई सम्झाउन सक्छ। हाम्रो कससँग पनि एउटा सम्बन्ध छ। त्यो आधारमा चाहिँ यसलाई विस्तार गर्ने अथवा चाहिँ यसलाई सुदृढ सबल बनाउने हिसाबले हामीले चाहिँ आफ्नो अब जानेको कुरा देखेको कुरा राखौँ र चाहिँ अब त्यो नोट गरौँ र उहाँलाई थप्ने अथवा प्रयत्न गर्ने हामीले अनुरोध गर्ने यो खालको चाहिँ गरौँला भन्ने लाग्छ। अब के हुन्छ चाहिँ अब यहाँ किनभने काङ्ग्रेस अब सत्ताको जाने काङ्ग्रेस हात जाने अब चाहिँ यसको पक्षमा भएको हो र त हाम्रो नानी पनि उहाँहरू स्वतः भनिदिएर गएको। मैले अब पक्ष र विपक्षमा यी दुईवटा शक्ति भन्दा चाहिँ सिम्बोलिक अर्थमा भने क्या। अरू त धेरै जस्तो विरोधी छन् जाने होइन। माओवादी केन्द्रले त अब अहिले पछिल्लो स्थितिमा त 28 समितिले निर्णय गरेर चाहिँ यसलाई संशोधन चाहिँ नगरिकन पास गर्न सकिन्न भनेर भन्नु होइन। त्यस्तै जाने समाजवादी जाने एकीकृत समाजवादीको पनि त्यस्तै खालको चाहिँ निर्णय छ। त्यो निर्णयको हामी स्वागत गर्छौँ। अब उहाँहरूको नेताहरू आउनुहुन्छ भने हामी मजाले राख्छौँ होइन। त्यो त प्रयत्न गरौँ, हाम्रो पहुँच हुन्छ भने तपाईँहरू बस्नुपर्छ। देश यस्तो सन्दर्भ परेको बेला तब चाहिँ मेरो पार्टीले चाहिँ मलाई जान दिन्न होइन, मेरो पार्टीको अनुशासन लाग्छ आदि इत्यादि भन्ने होइन। उहाँ म तपाईँलाई परिचय गराउन चाहन्छु। पछाडि बस्नुभएको छ सुनिता जाने अब गौतम भन्ने, उहाँ माओवादीको प्रतिबद्ध जाने सायद प्रदेश कमिटीमा हुनुहुन्छ होइन। प्रदेश कमिटीको जाने हुन्छ उहाँ निरन्तरै जाने लागिरहनु छ। पार्टी जाने अब उठेर त फेरि पास गर्ने चाहिँ लाइन थियो नि अब हाम्रो प्रचण्डहरूको पनि होइन। हुँदा पनि उहाँलाई निरन्तर चाहिँ पास गर्नुहुन्न भनेर खबरदारी चाहिँ गर्दै आउनु भएको छ। यो हाम्रो चाहिँ मैले अघि कुरा गरेँ नि त्यो संयुक्त सङ्घर्ष समितिमा उहाँ चाहिँ हुनुहुन्छ। एउटा संस्था पनि छ उहाँहरूको होइन। त्यो संस्था मार्फत चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ। यस्ता खालका चाहिँ पनि हुनुहुन्छ। त्यस कारण चाहिँ कसकासँग के जस्तो हाम्रो पहुँच हुन्छ अब त्यसलाई चाहिँ कसरी समेट्न सकिन्छ होइन भन्ने हिसाबले चाहिँ कुरा गरौँ। र अहिले चाहिँ मैले एउटा कुरा चाहिँ खुसीको कुरा चाहिँ सुनाउन चाहन्छु कि हाम्रो आन्दोलनमा चाहिँ एउटा चाहिँ के चाहिँ भ्रम थियो भने चाहिँ
भ्रम मन चाहिँ भने अहिले आयो भ्रम मन हिजोसम्म मलाई चाहिँ त्यो हुकी हुकी जस्तो पनि लाग्थ्यो। अब अहिले हाम्रो नेमोटिङमा को आउनुभयो हिजो हुकी हुकी जस्तो लाग्थ्यो, सही कुरा मैले ओपन कुरा गर्छु। तर मलाई चाहिँ विश्वासै लागेन त होइन किन हुन्न त संविधान किन आउनुहुन्न प्रयत्न गरौँ भने मैले अब नारायणमाझीसँग पनि एक दुईपल्ट फोनमै कुराकानी गरेको थिएँ र उहाँ सिद्धान्त तहलाई यो कुरा चाहिँ ठिक हो, तपाईँले भनेको कुरा चाहिँ सबै मिलेरै गर्दाखेरि राम्रो हुन्छ। तर यहाँ जटिलतामा हेर्नुहोस् मान्छेहरू चाहिँ अब यति उ छन् सङ्कीर्ण छन् होइन, कसैको सम्मान गर्ने चाहिँ अब कसैलाई चाहिँ अब अलिकति चाहिँ के भन्छ चाहिँ प्रयोग गरेर चाहिँ छोडिदिने खालको होइन, यस्तो यस्तो खालको अब चाहिँ एउटा छ नि भनाइ चाहिँ अब सहकार्य गऱ्यो भनेपछि अर्काको चाहिँ तान्दिने लगिदिने चोडिदिने भन्ने चाहिँ छ नि, यस्तो यस्तो खालको चाहिँ नि गर्छन्। त्यस कारण चाहिँ हामी यो चाहिँ अब धेरै इन्टरटेन गर्दैन, धेरै चाहिँ राम्रो मान्दैनौँ त्यस गर्नलाई। तर तपाईँले भनेको यो ठिकै हो, हुन्छ छलफल गरौँला भनेर भन्नुभएको थियो। यसचोटि मैले फोन गरेको चाहिँ ल म मान्छे पठाउँछु उहाँले टाइम खोज्नुभएको थियो, कति बजी छ भनेर सोध्नुभएको थियो, उहाँ आफै आउनु सोध्नुभएको थियो होइन। काठमाडौँमा जाने अलिकति मास चाहिएको थियो, उहाँको चाहिँ छ व्यक्तित्व पनि धेरै पुरानो व्यक्तित्व हो, उहाँको राष्ट्रियताप्रति कुनै शङ्का चाहिँ छैन। अरूहरू चाहिँ अब दलाल दास भन्ने प्रयोग गर्छ पनि हामीले चाहिँ बिकाउ आदि इत्यादि केही होला यो मामलामा उहाँ एकदम चोखो मान्छे हुन्छ। र हेर्नु नि इतिहास चाहिँ हालसम्म चाहिँ अब तपाईँ 48 सालदेखि निरन्तर चाहिँ संसदमा हुनुहुन्छ तर मन्त्री कहिले हुनुभएको छैन। लोभ छैन नि, त्याग छ नि चाहिँ होइन। र राष्ट्रियताको मुद्दामा अहिले पनि चाहिँ हेर्नु प्रेम सुवालले जति जाने राम्रो कुरालाई कसरी गर्न सकेको छैन। छन् त अब हाम्रो त्यहाँ चाहिँ माओवादीहरू पनि हुनुहुन्छ, क्रान्तिकारीहरू लडेर आएका तर एक्लै हुनुहुन्छ। तर आज चाहिँ हामीले यहाँ ल्याउनु पाएका छौँ, जसलाई हामीले हिजो के भन्ने सुनिन्थ्यो भन्दा चाहिँ उहाँहरू सङ्कीर्ण हुनुहुन्छ, उहाँहरू मिलेर जान चाहनुहुन्न होइन। उहाँहरूले चाहिँ अब मिलेर चाहिँ काम सङ्गीत सङ्घर्ष गऱ्यो भने अब हाम्रा कार्यकर्ता जम्मै चाहिँ चोडिदिन्छन् लगिदिन्छन् भनेर भन्नुहुन्छ। हुन्न भनेर चाहिँ मैले धेरै नेताहरूबाट सुनेको छु। त मलाई त्यो विश्वास नलाग हुनाले मैले बार फोन गरेँ। आखिर आज औपचारिक प्रतिनिधित्व पार्टीको चाहिँ गरेर आउनु भएको छ होइन। मैले भनेको कि चाहिँ उहाँ आफै आउनु उसमा हुनुहुन्थ्यो, कति बजे कार्यक्रम राख्नु भएको छ भन्नु, मैले 1 बजे। ओहो 1 बजे मेरो त यहाँ चाहिँ म प्रमुख अतिथि भएको कार्यक्रम चाहिँ छ, त्यो छोड्न मिलेन, म चाहिँ जिम्मेवार साथी पठाउँछु भन्नुभयो उहाँ। हुन्छ त्यसप्रति गम्भीर भएर सोच्दाखेरि त होइन किन चाहिँ ऊ नगर्ने हुन्छ। एउटा राष्ट्रिय व्यक्तित्व चाहिँ यत्रो ऊ चाहिँ आन्दोलनबाट गुज्रेर आएको होइन। अब देशप्रति चिन्ता छ, जनताप्रति राष्ट्रप्रति जिम्मेवारी चाहिँ छ, त्यस कारण यस्तो चाहिँ खालको हुनसक्ने रहेछ। त्यस कारण खुसी लाग्छ। र अब यही चाहिँ देखाएर अरू चाहिँ राजनीतिक पार्टीहरू शक्तिहरू पनि जो हुनुहुन्छ होइन हामीले चाहिँ धेरैलाई जाने लिन खोजेका छौँ होइन। मैले अब सिपी गजरेल तपाईँ सबैले चिन्नुहुन्छ नि, अब नेकपा चाहिँ अब क्रान्तिकारी माओवादी उहाँसँग पनि कुरा उहाँको पनि ठ्याक्कै त्यही परेछ क्या। कार्यक्रम चाहिँ जुर्यो, म एकजना प्रतिनिधि पठाउँछु भनेर चाहिँ उहाँकै जाने अब चाहिँ विद्यार्थीको अध्यक्ष जाने हुनुहुन्छ होइन। ऊ चाहिँ हरिकृष्ण गजरेल उहाँ आउनु भएको छ, धेरै जसलाई भनेको चाहिँ छ होइन। अरू हामी जाने अब धेरै मान्न खोज्नेहरू भनौँ न अब हामी आएकै छौँ चाहिँ हामी सबै जाने एउटा संस्था एउटा पार्टी एउटा अभियान आन्दोलनबाटै चाहिँ जोडेका छन्। र तपाईँले एउटा कुरा के पनि देख्न बुझ्न पर्छ भने मैले हामीले सोनाम दाईको चाहिँ उत्तराधिकारी मात्रै भनेर भन्यौँ होइन। उहाँ किशन शर्मा गइरे भन्ने होइन, उहाँ माओवादीको केन्द्रीय सदस्य हो, माओवादी केन्द्रको चाहिँ केन्द्रीय सदस्य हो, सत्ताधारी पार्टीको चाहिँ नेता हो होइन। कपाल पनि फुलेर जाने धेरै चाहिँ एउटा वरिष्ठ चाहिँ हुनुभएको छ होइन। उहाँ पनि नवलपरासीको चाहिँ उसको इन्चार्ज पनि हो पार्टीको चाहिँ। फेरि पनि चाहिँ निरन्तर चाहिँ यो अब हामी यो संस्थापना गर्ने बेला आजभन्दा चाहिँ 2-2.5 वर्ष अगाडि चाहिँ यो एमसिसी खारेज अभियान चाहिँ स्थापना गर्ने बेलामा अब उहाँ हामी सँगैभरि स्थापना गरेको चाहिँ हो। उहाँ जस्तो व्यक्तित्व पनि अब पार्टीबाट आउनु भएको छ होइन। पार्टीको आधिकारिक प्रतिनिधित्व नहोला तर त्यो पार्टीमा चाहिँ लगानी गरेको योगदान गरेको चाहिँ हुनुहुन्छ होइन। त्यस हिसाबले चाहिँ अब यहाँ धेरै पार्टीहरू सङ्घ संस्थाहरू व्यक्तित्वहरू पनि अब आएका छौँ। सबैको चाहिँ केही न केही चाहिँ भूमिका नभइकन क्षमता नभइकन योगदान नभइकन हामी यहाँ आएका छैनौँ। र सबैको चाहिँ एउटा उच्च सम्मान एउटा चाहिँ स्वागत भनौँ न गर्दै अब यो चाहिँ एउटा छलफललाई चाहिँ अब एउटा अगाडि बढाउनु भन्ने चाहिँ म चाहन्छु। अब सबैले छोरी चाहिँ अब धेरै लामो व्याख्या चाहिँ गर्नुपर्छ हुन्छ। तपरि त्यो पुलिस हामीलाई बरु दिने भन्ने कुरा होला होइन। अब के गर्नु अब यस्तै गर्ने अब धेरै अलिअलि कुरा हुन्छ। अब यो मोर्चा चाहिँ कसरी एउटा शक्तिशाली बनाउन सकिन्छ र मोर्चाको चाहिँ संरचना पनि के कस्तो बनाउन सकिन्छ दुईवटा चाहिँ विषयमा चाहिँ हामीले सैद्धान्तिक छलफल गरेर हामीले विभागले के गर्ने भन्ने कुरा चाहिँ त्यो पछि अर्को काम गर्नु
जानु सुरु एउटा ठाउँबाट अब सबैले बोल्नुपर्छ भन्ने छैन है कुरा आइसकेपछि अब अनावश्यक समय चाहिँ लम्बाएर काम छैन। आजको यो विभिन्न सङ्घ संस्था एमसिसी लगायतबाट उपस्थित हुनुभएका साथीहरू सबैप्रति न्यानो अभिवादन लाल सुरुवात टक्राउन चाहन्छु। म किशन शर्मा बसोबासको हिसाबले नवलपुर गण्डकी प्रदेशको काउसुकीमा पर्छ र हामी यही नारायणजीले भन्नुभयो यो छोटो भेटघाट क्रममा आजै आएको उताबाट पनि अलिक विसन्चो छ त्यति नै अनुभव थियो। अब देश सङ्गीन अवस्थामा छ आउँदै पनि हामी अलिक धेरै साथी यहाँ आउने कि भन्नु खोज्नुभएको थियो। हामीले ल्याइएन त्यहाँ अरू कार्यक्रम केही गर्नु पऱ्यो भन्नुभयो। हामीले तल जिल्ला स्वतस्फूर्त ढङ्गले चितवनको कुरा सुनिरहनु भएको छ। नवलपुरको रूपन्देहीको कार्यक्रमहरू स्वतस्फूर्तले भइरहेका छन्। तर यसलाई कसरी जोड्ने होला यसको बल अझै थप्नुपर्ने जरुरी भयो होइन। ताकत चाहिँ यहाँ भरतजी मेरो मैले राजनैतिक पार्टीको हिसाबले पनि सँगै काम गरेको बिचमा फेरि यो राष्ट्रियताको बाटोबाट हामी सधैँ सँगै छौँ। अनि यो समग्र कसरी जोड्न सकिएला भन्ने एउटा चिन्ताका साथ हामी यहाँ भइरहेको छ होइन। त्यसो हुँदा म यो संयोजनका हिसाबले नारायणजीले यति साथी जुटाउनु भयो भेटघाट भयो धन्यवाद छ। यो भेटघाटलाई अझै विस्तारित गरौँ। अहिले म चाहिँ 2-3 कुरा मात्रै छोटोमा राख्छु। सर्वप्रथम साथीले उत्तराधिकारी हुनु हामी सबै उहाँबाट पाएका कुराहरूलाई यो देश र जनताको हितमा आएका कुराहरूलाई हामीले सिक्ने हो अनुसरण गर्ने हो। उत्तराधिकारी भन्ने हामी कोही पनि हुँदैनौँ। एउटा चाहिँ उसको कुरा सिक्ने भन्ने नारायणजीले त्यो उता शब्द व्यक्त गर्नुभयो। यो फुलमालाकै विषयमा पनि कसरी मान्ने हो त मान्छेलाई मान्छेको श्रद्धा हामीले देख्यौँ। रूपचन्द्र बिष्टले जिन्दगीभरि विरोध गरेको कुरामा अहिले रूपचन्द्र बिष्टकै फेरि अब शालिग भन्यो। उहाँले शालिग बनाउने कुराको विरोधी हुनुहुन्थ्यो है निर्मल लामाकै कुरा मेरो नाममा केही नगर है यदि मलाई सम्झन्छौ भने गरिखाने जनतालाई सेवा गर तिनको सेवा गर सर्वहारा वर्ग भनेर भन्नुभयो। फेरि प्रतिष्ठान बनाइएको छ है प्रतिष्ठान बनाइएको छ। हामी पनि छौँ त्यसमा प्रतिष्ठान बनाइएको छ। त्यो चाहिँ भ्रष्टाचार विरुद्धको राष्ट्रियताको विषय यो अहिले नेपालको समग्र बिग्रेको कुरालाई एउटा मेलोमा लान सकिएला कि भनेर अमिक सञ्चालन कोषमा बनाइएको थियो। जे होस् त्यो पनि त्यति धेरै हामीले सोचे जस्तो ढङ्गले चलाउन सकेका छैन। के हुन्छ हाम्रो सहकार्य हुँदैन। उहाँ चाहिँ एउटा मात्रै मिल्यो भने एउटाबाट दुईटाबाट तिनटामा जान सक्ला भनेर सबै राजनीतिक पार्टीका साथीहरू र अनि पार्टीमा पनि कान्छो जेठो हुन्छ नि एकपल्ट चिनापर्ची भएपछि सायद अपवाद बाहेक एकपल्ट राम्रोसँग चिनापर्ची भएपछि सम्झन सक्ने है उहाँले भन्नुभयो। लेटेस्ट होइन अब 7 सालको जन्म उहाँको अझ हामी आज यसरी सम्झौँ। लेटेस्ट चाहिँ अब देश अन्तर्राष्ट्रिय मात्रै नभएर खगोलकै विषयमा समग्र खगोलकै विषयमा सबभन्दा धेरै ज्ञान जानकारी भएको मान्छे हुनुहुन्थ्यो। तर हाम्रो देशले र पार्टीले चिनेन। पछिल्ला दिनमा उहाँ पार्टीमा अब हामी सँगै थियौँ माओवादी केन्द्रमै हुनुहुन्थ्यो सँगै थियौँ। पछिल्ला दिनमा के गर्ने अब नवीकरण गर्ने कि नगर्ने भन्दाखेरि म त साझा मान्छे हो सबै साथीहरूलाई मैले समेट्न कति सक्छु र अभियान चलाऊँ भनेर अब यो मार्सिया गुरुकुल भन्ने एउटा संस्था उहाँकै अध्यक्षतामा गठन भएको छ। त्यसको चाहिँ यो बुढागेन्डी कण्ठको वडा नम्बर 10 भङ्गाल भन्ने ठाउँमा एउटा सानो सभा हल पनि हामीले बनाएका छौँ। र यो मार्सिया गुरुकुलले जिन्दगीमा सँगै हिँडेका मोहन विक्रम मोहन वैद्य लगायतका साथीहरू पार्टी फुटेपछि है उहाँहरूलाई पनि एकै ठाउँमा लैजाने कामहरू गरेर अरू राजनीतिक दलका साथीहरूलाई पनि लैजाउँ बसौँ भनेर एउटा खालको ध्यान आकर्षण गर्ने र यो आन्दोलनलाई हाम्रो नेपाली आन्दोलनलाई कसरी जोगाउने देशलाई कसरी जोगाउने र त्योभन्दा अझै ठुलो कुरा छ कि हाम्रो माटो नेपालको माटो विषादयुक्त भयो। अब यसले हाम्रो आउने पुस्तालाई के गर्छ सबै रोगी हुने भयो भनेर त्यो चिन्ताका साथ उठान गर्ने व्यक्ति त्यसमा 14-15वटा संस्थामा उहाँले कहीँ सल्लाहकार कहीँ सदस्य र मलाई चाहिँ बसेपछि म ठुलो मान्छे मलाई संयोजकै चाहिन्छ भन्ने कुरा पनि होइन। कहीँ तपाईँ होइन म सँगै हुन्छु तपाईँ बस्नुहोस् म एक ठाउँमा छु म सबै ठाउँ बस्ने बस्नुहोस् भने त्यसरी बस्ने एउटा अब अहिले देखेँ सीमा कमजोर छ समय भन्छन्। अहिले हामीले अब 1 वर्ष भयो बचाउन सकिएन। अब निमोनिया भयो निमोनियाबाट कोभिड आयो कोभिडपछि अब मोडेल हस्पिटलमा पोहोर साल आजकै दिन बेलुका 9-10 बजीतिर हामीले उहाँलाई
भित्र गऱ्यौँ होइन। अर्को दिन अब आर्यघाटमा लगेर दाह संस्कार गरियो र मैले चाहिँ साथीहरू सबैप्रति भनौँ न मेरो अब अरू केही समय बाँचेर नेपाली जनताको हितमा, देशको हितमा र समग्र राष्ट्र विश्वको हितमा यही काम गर्ने उत्कट इच्छा हुँदाहुँदै अब रोगले गयो। लगानी गरेपछि त्यही ढङ्गले साथीत्वको व्यवहार गर्ने पात्र एउटा उहाँ हुनुहुन्थ्यो। अब हामीले एउटा प्रकाशन गर्ने भनेर भनेका छौँ, उहाँको जीवनीको विषयमा खोज अध्ययन गरेर प्रकाशन गर्ने भनेका छौँ। अब भरतजी जति बेलादेखि चिन्जानी हुनुभयो, भरतजी नजिकको भरत दालजी उहाँको नजिकको साथी हुनुहुन्थ्यो। कहिले कहिले झगडा हुँदा पनि हामी झगडा एउटा विषयमा झगडा भयो भने कट्टी बनाइदिन्छौँ, ए तिमी रिसाउ क्या म भने दिउँसो रिसायो झगडा भयो जस्तो भयो भने बेलुका फोन गरेर तिमी रिसाउ मसित माया गरेपछि तिमी भन्ने फेरि त्यसो थियो। यस्तो साथी होइन गुमायौँ हामीले। जे होस् अब हामी कति कुरा उहाँको लिन सक्छौँ, सिक्न सक्छौँ। यो देशको जनताको हितमा यो चाहिँ उहाँको सम्झनामा सबैको तर्फबाट फेरि श्रद्धासुमन हामी टक्रायौँ। अलि नयाँ ढङ्गले गर्नु पऱ्यो है। यो पुरानो परम्पराबाट भन्दा पनि अब भौतिकवादी हिसाब किताबले हेर्दाखेरिमा यो के पाउने के नपाउने भन्ने छुट्टै छ, त्यो छुट्टै बहस गर्नु पर्ला भन्ने लाग्छ मलाई। छुट्टै छलफल गरौँला। अब अहिले जहाँसम्म यो एमसिसीको कार्यक्रमको कुरा छ, हाम्रो पार्टीभित्र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रभित्र गम्भीर बहसको विषय बनिएको छ र आज ज्येष्ठ कम्युनिस्ट मञ्चको र सल्लाहकारहरूको एउटा भेटघाट कार्यक्रम, शपथ ग्रहण कार्यक्रम थियो पेरिसाडामा। र त्यहाँ झन्डै 150-200 पाका मान्छेहरूले असाध्यै चिन्ताका साथ होइन जाने भयो क्या हो, बर्बाद हुने भयो क्या हो हाम्रो पार्टीलाई पनि। मैले देखेको जहाँ जहाँ अहिले यो विषयमा अलि अस्वस्थ भएर अलि धेरै भेटघाट गर्न त सकिएन, फोनमा त भेटघाट भइरहेकै छ। तल चाहिँ के छ त भन्दाखेरिमा चाहे त्यो एमाले ओली पार्टी भनौँ न, एमाले भन्दा पनि ओलीतिरका हुन्, कङ्ग्रेसका हुन्, तल चाहिँ के छ भने यो त सबैतिर यो देशको हितमा छैन भनिसकेपछि यसको विरुद्धमै लाग्नुपर्छ भने तल जनमत चाहिँ यस्तो छ ग्राउन्डमा, धरातलमा, राजधानी बाहिर पनि होइन त्यस्तो छ। त्यसो हुँदा यो आन्दोलनलाई कसरी व्यवस्थित गर्ने अलिकति चिन्ताका साथ चाहिँ त भन्दा यो राजनीतिक पार्टीहरूले अब समग्र सत्ताहरूलाई कसरी जोडेर सङ्गठित गरेर लाने होला भन्ने विषयमा थोरै पुगेन कि भन्ने छ। त्यो सुझाव पनि हामीले दिइहाल्यो त्यो 6वटा 7वटा दलहरूलाई हामीले दिइहाल्यौँ सुझाव होइन। माओवादी केन्द्रभित्रकै नेताहरू पनि देव गुरुङ, लीलामणी लगायतका साथीहरू यो एमसिसी कुनै पनि हालतमा यो परिमार्जन पनि होइन। चाहिँ प्रधानमन्त्री अनि सांसदहरूलाई त सबैलाई ज्ञापन पत्र पनि दिएको, मेसेजबाट पनि पठाएको हो। धेरैको राम्रै रिप्लाई पनि आएको थियो है, राम्रै चाहिँ र यसमा भनेर। अनि खबरदारी गाउँ पहरा दिने होइन, जिल्ला पहरा दिने होइन, यो एमसिसीको समर्थन गरेर हिँड्ने सांसदहरूलाई भन्ने कुरा पनि भयो। कतिपय ठाउँमा उनीहरूलाई आपत्ति पनि पर्यो है। रूपन्देही चितवनमा साथीहरू एमसिसीसित सम्बन्धित साथीहरू जहाँ अरू नै पार्टी अरूकै कार्यक्रम भए पनि जहाँ गए पनि यो कुरा नबोली हिँड्दैन। त्यसो हुँदा मैले यो विषयमा राखेँ। सोनाम साथीलाई श्रद्धासुमन हामी सबैको तर्फबाट र यो एमसिसी विरोधी अभियानलाई एकीकृत गरौँ, विस्तारित गरौँ र देश जोगाउने अभियानमा हामी सबै जहाँ छौँ वैचारिकले हामी सबै एकताबद्ध भएर लागौँ। अहिले मैले यति राखेँ। हस्त अभिवादन। कुनै ठाउँमा हामी यसमा ऐक्यबद्ध छौँ। यसको बारेमा व्याख्या गर्ने क्रममा धेरै साथीहरूले धेरैपल्ट व्याख्या गरिसक्नुभयो। यसमा कुनै समस्या छैन। मैले पनि एकपटक राम्ररी बताएको थिएँ। 2020मा नोभेम्बरमा यो इङ्ल्यान्डमा भएको एउटा नेटो कन्ट्रीहरूको मिटिङपछि आवर टार्गेट इज सिफ्टेड नाउ भनेर, आवर टार्गेट इज नट रसिया, आवर टार्गेट इज चाइना भनेर जब नेटो कन्ट्रीले डिक्लेयर गरे थिए, त्यसपछिदेखि एमसिसी चाहिँ नेपालको लागि साह्रै खतरनाक रूपमा फ्ल्यास प्यान्टको रूपमा नेपाल चाहिँ हाम्रो अस्ति मेरो यो आएको थियो फातिमा आउँदाखेरि यो कोटेश्वरबाट हाम्रो महासचिव पनि पकड परिसकेको थियो। हामी यो विरुद्धको कार्यक्रममा एमसिसीको विरुद्धको कार्यक्रममा हाम्रो पार्टी एकदम अग्र पङ्क्तिमै लागिरहेको छ। तर मोर्चाहरू फरक देखिँदैछ। यो आज साथीभाइहरू जो भेट भइरहेछ उहाँसँगैसँग मेरो कहीँ भेट भएको थिएन। मैले 1-2जनाको नाम लिएँ। भावनाजीसँग भेट भयो, साथीभाइजीसँग भेट भएको थियो, अनि अरूहरूसँग खासै भेट भएको थियो। नारायणजीको पनि आज मात्रै भेट हुँदैछ। यस्तो कार्यक्रम छ एमसिसीको विरुद्धको, त्यहाँ उपस्थित हुन सकिन्छ भने जाउँ भन्नुभएको थियो। त्यति आधारले म आएको। एमसिसीको विरुद्धमा नेपाली जनताको चेतना स्तर अझै उकास्न बाँकी छ। यसको लागि व्यापक हामी प्रयास गर्नेछौँ। हाम्रो पार्टी प्रतिबद्ध छ। यो चाहिँ मेरो भनाइ है।
अब व्यक्तिगत रूपले भन्ने राजनीतिक दलहरूले विगतलाई इतिहासलाई हेर्ने हो भने विभिन्न भूभागहरू बेचे, विभिन्न नदी नाला स्रोत साधनहरू बेचे, तर पनि त्यतिखेर सूचनाको चाहिँ यत्रो ठुलो व्यापकता थिएन। त्यो भएर चाहिँ हाम्रा चाहिँ पाहाडमा भएका पुर्खाहरूले अथवा चाहिँ अलिक सूचना नपाउने ठाउँमा भएका पुर्खाहरूले चाहिँ त्यो सम्बन्धी बोल्न पाएनन् र हाम्रा धेरै चिजहरू बेचे। तर आज त्योभन्दा पनि डरलाग्दो हाम्रो देशै बेचिन आँटेको अवस्था छ। एमसिसी भनेको यो साधारण हेर्दाखेरि चाहिँ त्यो पाहाडतिर चाहिँ मासतिर चाहिँ आजकल कस्तो चलन छ भने माथि प्योर घिउ राख्ने, तलतिर चाहिँ कोला चाहिँ राखेर मिक्स गरेर बेच्ने 2-4 जना दलालीहरू छन्। त्यस्तै टाइपको हामीलाई देख्दाखेरि अनुदान कति राम्रो, कति मिठो, आहा कति राम्रो, 56 करोड 50-60 करोड पैसा भने जस्तो देखिए तापनि त्यसको भित्र चाहिँ बुद्धि फरक छ। अर्को कुरा चाहिँ यो एमसिसी नितान्त रूपमा अमेरिकाले चाहिँ एउटा त्यो चाहिँ साउथ एसियन कन्ट्रीलाई चाहिँ आफ्नो पक्षमा पार्नको हिसाबले उसले चाहिँ पहिलेदेखि प्रयास गरेको र भियतनामदेखि लगायत उसमा चाहिँ उसले हारेको कारणले उसले चाहिँ अब विश्वको शक्ति नै यता तपाईँको एसियन कन्ट्रीमा सिफ्ट भएको हुनाले त्यसलाई चाहिँ मध्यनजर गरेर साउथ एसियन कन्ट्रीहरूलाई आफ्नो फेभरमा लिएर उसले चाहिँ ती एसियन शक्तिलाई चाहिँ आफ्नो काबुमा राख्न गरेको योजना अन्तर्गत आएको हुनाले त्यसले चाहिँ यो देशलाई चाहिँ कस्तो भने एकदमै अप्ठ्यारो पार्ने। किन हामी अहिलेसम्म अनुदानमा चलेको देश, अनुदानको लोभले हामी जे पनि सम्झौता गर्न तयार भएका हाम्रा केही दलाल नेताहरू हामीलाई यो धेरै म विषय एमसिसीको बारेमा भन्दिनँ पनि। र हाम्रो नेपालका लागि नेपाली पार्टीले हामीले व्यक्तिगत पार्टीको रूपमा पनि हामीले चाहिँ एमसिसीको विरुद्धमा आन्दोलन गरिरहेका छौँ। र यस्ता चाहिँ हाम्रो चाहिँ कस्तो भने यो पार्टीगत भन्दा पनि हामीले चाहिँ आजको आवश्यकता सबै पार्टीले आफ्ना विचारहरूलाई चाहिँ पन्साएर आफ्ना झन्डाहरूलाई पन्साएर राष्ट्रिय झन्डामा गोलबद्ध भएर हामीले चाहिँ यो आन्दोलनलाई सडक आन्दोलनलाई, किनभने हामीले अहिलेसम्म नेपालमा जे जति परिवर्तन रूपान्तरण भयो सडकबाटै भएको हुनाले हामीले यो मोर्चालाई चाहिँ व्यापकता ठुलो बनाएर सडक र आन्दोलनलाई नै मात्र केन्द्रीकृत गरौँ। हामीले सभासदलाई, फलानु मन्त्रीलाई, फलानु नेतालाई बुझाएर हामी साम्यौँ पार लाग्नेवाला छैन। हामीले सडकमा आगो बाल्ने काम गरौँ। र यो तपाईँको मोर्चाको लागि चाहिँ हाम्रो पार्टी एकदम प्रतिबद्ध छ। हामी कार्यकर्ता पनि पठाउँछौँ, नेता पनि पठाउँछौँ। हामी पऱ्यो भने हामी चाहिँ जेल भर्न पनि तयार हुन्छौँ। त्यो हिसाबले तपाईँ हामी सबै जेल भर्न तयार हौँ। र यसलाई चाहिँ बढीभन्दा बढी चाहिँ व्यापकता बनाएर, जस्तो अघि हाम्रो 3टा कुरा भयो यहाँ मोर्चाको, अलरेडी 2टा मोर्चाहरू के पनि भइसकेको हुनाले ती मोर्चाहरूका साथीहरूलाई नै आबद्ध गरेर यही मोर्चामा सामेल गरेर एउटा ठुलो मोर्चा बनाएर देशव्यापी रूपमा पनि लैजाउँ। र प्रमुख त हाम्रो चाहिँ काठमाडौँ केन्द्रित आन्दोलनलाई चाहिँ हामीले व्यापकता हिसाबले लगाउँ। र यसमा चाहिँ के भने मैले विभिन्न यो एमसिसी आन्दोलनमा म पनि सहभागी भएर माइती घर मण्डलमा देख्दाखेरि मैले के देखेँ भने कम्युनिस्ट साथीहरूमा कस्तो अलिकति चाहिँ देखेँ भने हामीले यो राष्ट्रियताको कुरो हो, यो कम्युनिस्टको काङ्ग्रेसको डेमोक्रेटिक कुरा होइन। कम्युनिस्ट साथीहरूको चाहिँ त्यो मन चाहिँ ओगट्ने, अरूले त्यहाँ आउनै नदिने, त्यो हाम्रो प्रवृत्ति चाहिँ तपाईँ हामी कम्युनिस्ट साथीहरू जो छौँ त्यसले त्यागौँ। त्यो भयो भने हामीले राष्ट्रियताको हिसाबले काम गर्ने हो। राष्ट्रियताको हिसाबले जाउँ, हामी सफल हुन्छ, सफल नहुने कुरा छैन भन्ने मेरा 2 शब्द राख्दै हामीले के गर्यौँ भने हामी जुन एमसिसी विरुद्ध सङ्गठित रूपमा लागेका जे सङ्घ संस्था छन् तिनको गम्भीर रूपमा समीक्षा गरौँ 1 नम्बरमा। त्यसपछि हामीले त्यो समीक्षाबाट के बनाउन के चाहिन्छ भन्ने कुरा थाहा हुन्छ होइन। जस्तो नारायण दाईको नेतृत्वमा एउटा एमसिसी खारेज के अभियान थियो अरे दाई नारायण दाईकोमा? त्यो नारायण दाईको एमसिसी खारेज अभियान थियो होइन। त्यो बनायौँ हामीले। त्यो दिन हामीले के छलफल गऱ्यौँ त्यो पनि सम्झौँ भन्छु म। लीलामणि दाई आउनुभयो। लीलामणि दाईले के भन्नुभयो भने हामी खारेजीको पक्षमा छौँ, यो रोकिन्छ भन्नुभयो होइन। त्यो एमसिसी खारेज अभियानको चाहिँ वैचारिक रोकिन्छ भन्नेमा पुग्यो र त्यसले आन्दोलनलाई धेरै बल गरेन भन्ने मलाई लाग्छ। अरू धेरै अभियान छन् होइन। बिचमा यिनै राजनीतिक पार्टीहरूदेखि लिएर जम्मै अभियान जम्मा भएर 26 पुगे होइन। तर माइतीघरका हरेक हामी आन्दोलनमा गयौँ 26 जना हुँदैनथे होइन। अहिले 8 दलले चाहिँ हजारौँ मान्छे ल्याएर अस्ति कति बलपूर्वक प्रतिरोध गर्यो, त्यतिखेर किन भयो होइन। यो कुरालाई हामीले छलफल, यो कुराको समीक्षा नगरी नयाँ बनाउने कुराले मात्र केही हुन्न। नयाँ किन बनाउने? 8 दलहरूले हामीलाई स्पेस दिएन, यति हो भने नयाँ बनाउने। 8 दलको चाहिँ एमसिसी विरुद्ध प्रतिरोध पुगेन, यो वैचारिकको आधारमा नयाँ बनाउने। नयाँ के बनाउने? मलाई लाग्छ आज हामीले एउटा के निर्णय गरौँ भने 8 राजनीतिक 6वटा पार्टी 2टा मोर्चा 8 राजनीतिक शक्तिहरूले हामीलाई उनीहरूको पनि केही छ नि सहकार्यको कुरा त होइन, त्यसलाई पनि हेरौँ होइन। अझ म त उहाँले अघि भनिसक्नुभयो
अब तपाईँको जवाब दिए जस्तो पनि हुन्छ। सत्ताको प्रश्न केन्द्रमा नराखिकन राष्ट्रियताको प्रश्न हुन्छ कि होइन? सत्ताको प्रश्न हो नि केन्द्रमा राखेर। अनि एमसिसी विरुद्ध हामी चाहिँ एमसिसी मात्रै मुर्दाबाद भन्थ्यौँ, यो मान्छे त पृथ्वीनारायण शाहको फोटो बोकेर आउन थाल्यो नि त। अनि त्यसले कि हामीले जसको जे खोज्दै थियौँ त्यसको संरक्षण गरे त्यहाँ होइन? विप्लवीको कार्यक्रम राख्नु त्यहाँ मान्छे पृथ्वीनारायण शाहको फोटो बोकेर आए। र फेरि हाम्रो पार्टी र मोर्चा 26 दलीय कार्यगत एकतामा पनि छ, फेरि 8वटामा पनि हाम्रो पार्टी क्रान्तिकारी माओवादी पार्टी पनि छ र देशभक्त जनगणतान्त्रिक मोर्चा पनि छ। 6वटा पार्टी र 2टा मोर्चा सम्मिलित भएको पार्टीमा अहिलेको जो गतिविधि भइराखेको छ यसमा पनि छ। र म यहाँ केही विषय म राख्न चाहन्छु। अब यहाँ जो विषयहरू उठिराखेका छन् बाहिर, मुख्यतः फेरि राजनीतिक पार्टीले त्यसलाई लिड गर्नुपर्छ भन्ने सन्दर्भमा जो चाहिँ निर्गजीले पनि राख्नुभयो, जुन ढङ्गले विषयवस्तुहरू उठे र त्यो लिड गर्नुपर्छ। जतिसुकै भने पनि राजनीतिक पार्टीले लिड नगरिकन त्यो आन्दोलन उठ्दैन भन्ने कुरो जो राख्नु भएको छ, त्यो त हामीले चाहिँ विगतमा देखेका भोगेका राम्रोसँग अनुभूति गरेका कुराहरू त त्यो छँदै छन् नै। अब आखिरमा अरू चिज जतिसुकै भने पनि त्यो कुनै कुनै ठाउँमा गएर त्यो त्यतिकै हराएर पानीको फोका जस्तो बिलाएर गएको पनि हामीले देखेका छौँ, भोगेका पनि छौँ, त्यो आफ्नो ठाउँमा छ। तर पनि फेरि अहिले यो एमसिसीको विषयलाई लिएर जो हामी आन्दोलित भइराखेका छौँ र हाम्रो पार्टी र हाम्रो मोर्चाको तर्फबाट म म्यान्डेटै लिएर आएको छु, किनकि म त्यतिकै चाहिँ यहाँ एउटा पार्टीको तर्फबाट र देशभक्त जनगणतान्त्रिक मोर्चा दुईटैको तर्फबाट चाहिँ पार्टीको योजना अनुसारै पार्टी केन्द्रीय कार्यालयले पठाएर एउटा जिम्मेवार चाहिँ व्यक्तिको हैसियतमा म यहाँ सहभागी भइराखेको छु। र त्यसले गर्दाखेरि चाहिँ हाम्रो कुरो कहाँनिर छ भने एमसिसी विरुद्धको आन्दोलनमा यो सङ्घर्षमा जो शक्ति जो पार्टी जो चाहिँ पङ्क्तिहरू मोर्चाहरू यसमा सहभागी भएर अगाडि बढ्ने अवस्था रहन्छ सबैलाई जोडेर लानुपर्छ भन्नेमा हाम्रो पार्टी र मोर्चा तयार छ र हामीले त्यो भनिराखेका छौँ। र त्यसो हुँदाखेरि अब जस्तो अस्ति जो कार्यक्रम भयो 27 गते 28 गते त्यसपछि 6 गतेसम्मको कार्यक्रम हुँदाखेरि त्यहाँ हामीले त्यहाँ छलफल पनि भयो, म त्यो बैठकमा पनि थिएँ। म त्यो बैठकमा हुँदाखेरि त्यहाँ राम्रै छलफल पनि भएको छ। र अहिले चाहे एकल रूपमा एमसिसीको विरोधमा कार्यक्रम गरिराखे पार्टीहरू किन नहुन्, चाहे चाहिँ त्यहाँ हरेक पार्टीभित्र रहेका व्यक्तित्वहरू किन नहुन्, चाहे सङ्घ संस्थाहरू किन नहुन्, जो कसैले पनि एमसिसी विरुद्धको जो अभियान गरिराखेका छ सङ्घर्ष गरिराखेका छ भने उहाँहरूको सङ्घर्षलाई हाम्रो पूर्ण रूपमा हामीले साथ दिनुपर्छ, हामीले समर्थन गर्नुपर्छ, हामीले सहयोग गर्नुपर्छ र हामीले खेल्नुपर्ने भूमिका खेल्नुपर्छ, निर्वाह गर्नुपर्छ भनेर त्यो 8वटा पार्टीको 6वटा पार्टी र 2टा मोर्चाको बिचको बैठकमा पनि त्यो छलफल चाहिँ भएकै छ। र त्यसले गर्दाखेरि त्यहाँ एक्सक्लुड गरेर त्यहाँ पुरै चाहिँ ठ्याक्कै त्यसरी जाने भन्ने कोणबाट चाहिँ त्यहाँ छलफल चाहिँ भएको छैन जो निर्गजीले राख्नुभयो। यही कोणबाट जानुपर्छ, कसरी त्यहाँ चाहिँ बरु समावेश दिने, कसरी त्यसलाई अझ स्ट्रेन्थ बनाउने, कसरी यसलाई चाहिँ अलि अझ सशक्त बनाउने, यो ढङ्गबाट हामीले छलफललाई लैजानुपर्छ भन्ने कुरामा चाहिँ मेरो जोड पनि त्यहाँनिर हो। र अब आगामी दिनमा चाहिँ अब कार्यक्रमलाई सशक्त बनाउन जरुरी छ भन्ने कुरो कहीँ दुई मात्रै भएन र जनताको बिचमा यो अझ पुगिसकेका छैन। जति पुगेको छ त्यो राम्रो छ, तर यतिले मात्र पर्याप्त भइसकेका छैन। आम जनताको बिचमा हामीले यो विषयलाई प्रष्ट ढङ्गले लैदिन जरुरी छ। जस्तो चाहिँ अहिले जुन खालको परिदृश्य निर्माण हुँदै गइरहेको छ, 28 गतिको कार्यक्रममा त राम्रैसँग चाहिँ त्यहाँ त झडप भयो त, कयौँ साथीहरू त्यहाँ घाइते हुनुभएको छ होइन। निषेधाज्ञा त तोड्यौँ त हामीले, तोडेकै हो त चाहिँ जस्तो चाहिँ अब हामी एकै ठाउँमा थियौँ, एउटै चाहिँ आर्कबाट हामीले जो 3 ठाउँबाट हामी सबै चाहिँ जो कार्यक्रम जो सङ्घर्षमा थियौँ त्यति सजिलो त भएन नि त, उनीहरू त निर्ममै ढङ्गले आइराखेको छ। यो सत्य छ कि आज झन्डै 11 अरब पैसा त खर्च भइसकेको छ भन्ने कुरो त बाहिर आइराखेको छ। र यदि यो पास नहुने हो भनेदेखि त उनीहरूको लागि त कतिपयको त किलकिलेमा अड्किएको हड्डी जस्तो चाहिँ उनीहरूलाई त्यो चाहिँ भइराखेको स्थिति त छ त। फेरि त्यसले गर्दा बढी चाहिँ दमनमा उत्रिराखेको स्थिति छ र मुख्यतः सङ्घर्षै गर्नुपर्छ क्या, बाहिर जतिसुकै भने पनि सङ्घर्ष नगरिकन हुन्न कि। त्यसले गर्दा सङ्घर्षलाई सशक्त बनाउनुपर्छ, जनताको बिचमा हामीले यसलाई लैजानुपर्छ, आम जनताको बिचमा पनि जनतालाई सङ्घर्षमा उतार्ने, देशव्यापी रूपमा सङ्घर्षमा उतार्ने र त्यो ढङ्गले हामीले पहल लिने र बरु चाहिँ अब यहाँ 8वटा पार्टी जो 6वटा पार्टी र 2टा मोर्चाको जो अलि बढी चाहिँ सशक्त बनेको छ त्यहाँ छलफल गर्नु पर्यो, कसरी यसलाई चाहिँ जोडेर लाने, कसरी यसलाई चाहिँ अझ सशक्त बनाउने भन्ने कोणबाट अझ हामीले यसलाई लैजाउँ। र यसमा चाहिँ अब हामीले अरू विषयमा त्यति धेरै
चाहिँ हामीले अब फेरि मोर्चादेखि मोर्चा फेरि अर्को मोर्चा धेरै मोर्चा बनाउने भन्दा पनि सङ्घर्षलाई लैजाउँ। अब के गर्न सकिन्छ सङ्घर्ष ठोस गरौँ। आजै यदि हामीले त्यो तय गर्न सकिन्न सङ्घर्षको कार्यक्रम भने फेरि अर्को दिन बसेर सङ्घर्षको कार्यक्रमलाई मूर्तिकृत गरौँ। बरु त्यो सङ्घर्ष चाहिँ उहाँहरूसँग पनि सल्लाह गर्ने, अर्को बसाइ बस्दाखेरि उहाँहरूसँग पनि सल्लाह गरेर अनि त्यसपछि हामीले चाहिँ अब संयुक्त रूपमा सङ्घर्षका कार्यक्रम गर्ने कि या हाम्रै मात्रै सङ्घर्षका कार्यक्रम गर्ने कि या उहाँहरूले गरेको कार्यक्रममा हामीले त्यो भूमिका निर्वाह गर्ने कि मोर्चाको विषयमा मोर्चा निर्माण गर्ने सन्दर्भमा अघि नारायण सरहरू र अरू सरहरू पनि भन्नुभयो कि 6+2 6वटा राजनीतिक पार्टी 2टा मोर्चाले केही दिन अगाडिदेखि आन्दोलन गरिरहेका छन्। त्यसमा हामी पनि छौँ, नेकपा माले पनि 6 दलभित्र छ र त्यसभन्दा अगाडि 22 दल 26 दल हुँदै विभिन्न राजनीतिक पार्टीहरू र सङ्घ संस्थाहरू विभिन्न सङ्गठन संस्थाहरू समेत भएर 22-26 हुँदै हामीले यो एमसिसीको आन्दोलनलाई निरन्तर गरिरहेका थियौँ र पछि त्यहाँ के भयो फेरि 6+2 मा आयो र अब अहिले यो मोर्चा निर्माण गर्ने सन्दर्भमा हामी बृहत्तर बनाउने अघि नारायण कमलले भन्नुभयो सके अब हुँदै भएन आफ्नो आफ्नो हिसाबले पनि गर्ने, कसले व्यक्तिगत रूपमा पनि गर्ला, कसले साङ्गठनिक रूपमा एकल रूपमा गर्ला, नभए केही 2-4वटा पार्टीहरू संस्थाहरू मिलेर गर्लान्, त्यो पनि नभएर बृहत्तर रूपमा धेरै पार्टीहरू धेरै सङ्घ संस्थाहरू धेरै मान्छेहरूको आयोजनामा कार्यक्रम गरौँला हामीले भन्ने छ र हाम्रो पनि त्यही नै होला। अहिले हामी सकेसम्म धेरै राजनीतिक पार्टीहरू जो वास्तवमा हामी विभिन्न आफ्नो पार्टीका आफ्नो मूल्य मान्यताहरू छन् हाम्रा होइन, विभिन्न आफ्नो आफ्नो मूल्य मान्यता भए पनि यो नितान्त राष्ट्रियताको विषय भएको हुनाले यो विषयमा त हामी सबै जोडिन सक्छौँ। विभिन्न शक्ति छन्। अब हामीले हाम्रो पार्टीले त विभिन्न चारधारका देशभक्तहरू बनेको छ होइन, कम्युनिस्ट देशभक्त, कम्युनिस्टभित्र रहेका देशभक्तहरू, वामपन्थीभित्र रहेका देशभक्तहरू, प्रजातान्त्रिक शक्तिभित्र रहेका देशभक्तहरू र राष्ट्रवादी शक्तिभित्र रहेका देशभक्तहरू एक ठाउँमा आउने कुरा त हामीले गरिरहेका छौँ। ती सबै शक्तिहरू एक ठाउँमा आएर यो एमसिसीलाई अगाडि लैजानेछ। त्यसमा कुनै निर्वाद मतलब कुनै विवाद छैन त्यसमा। तर अहिले के हो भने के गरौँ भने हामीले योभन्दा अगाडि 2टा एमसिसी खारेजी अभियान र एमसिसी खारेजी आन्दोलन 2टा अभियान पनि हामीले बनायौँ फेरि होइन र अहिले अब अर्को पुरा गरिरहेका छौँ। त्यस कारण के गरौँ भने बनाऊँ। तर आज अब 6+2 का हामी सायद अब क्रान्तिकारी माओवादी र हामी नेकपा माले 6+2 भित्र एउटा पार्टी र मोर्चा एउटा पार्टी गरेर हामी 2-3टा भनौँ 2+1 भनौँ 2+1 को मात्रै हाम्रो उपस्थित छ। अब अरू पनि सल्लाह त भयो होला नारायणको होइन, उहाँहरू किन अहिले उपस्थित हुन सक्नु भएको छैन, एकपल्ट फेरि उहाँहरूसँग पनि सरसल्लाह गरौँ। समर्पण गरेर अहिले उहाँ चाहिँ हाम्रो ठाउँसँग बस्नुभएको छ। उहाँको कुरालाई लिएर चाहिँ हामी अहिले हाम्रो ग्रुप टिम वर्क छ 20-25 जना अहिले चाहिँ हामी खटिरहेको ठाउँ ठाउँमा आफ्नो हिसाबले जहाँ हाम्रो जति सकिन्छ त्यो हिसाबले खटिरहेको छौँ। जुन यहाँ मोर्चा बनाउने खुसी कुराहरू सरले भन्नुभएको तारा जुन हाम्रो रञ्जनाहरू समर्थन गर्ने कुरामा त्यसमा हामी उहाँले धेरै गर्दछौँ, धन्यवाद पनि दिन चाहन्छौँ। र अहिलेको पिरियडमा धेरै साथीहरू चाहिँ यो हाम्रो अञ्चलको विषयलाई लिएर धेरै कुरा टिप्पणीहरू कतिपय साथीहरू चाहिँ नि ताराजीले चाहिँ नि दैनिकले 1 लाख बसेको छ भन्ने कुरा आए। हामी त्यो मान्छे खोजिदिँदै गरिरहेका छौँ। अहिले कहाँ बसिरहेको छ भन्ने लोकेसनहरू खोजिरहेका छौँ। हाम्रो यसै नेताहरू नै हुनुहुन्छ उहाँहरू, तर हामी त्यसलाई चाहिँ बाँकी छोडेन। कि त उसले मलाई प्रुफ दिनु पऱ्यो होइन, जुन उहाँले मिडियामा बोल्नुभएको होइन अथवा मेसेन्जरमा बोल्नु भएको छ अथवा फेसबुकमा बोल्नु भएको छ कि त उहाँले प्रत्यक्ष हामीले प्रुफ दिनु पऱ्यो, नभए चाहिँ हाम्रो उहाँलाई छोड्दैन। 1 लाख खाएर बस्यो भनेर आएको छ यो खण्ड पनि गरिसकेको छ त्यो विषयमा। उसमा कुरा गर्दाखेरि तपाईँहरू जोसुकै जहाँ भए पनि भनेको जुनसुकै पार्टीमा जुनसुकै अभियानमा भए पनि तपाईँहरू कोही काहीँ पनि नभए पनि कमसेकम यो एमसिसी भनेको हाम्रो राष्ट्रको विरुद्धमा भएको हुनाले राष्ट्र घाँची यो भएको हुनाले पहिला यसको लागि हामी लडौँ भनेर अब तारा बराल पनि अब यसैको लागि अहिले आमरण अनसन भन्नुभएको छ। त्यसलाई हामी उच्च सम्मान त दिनैपर्छ उहाँहरूको लागि। उहाँहरूको विचार चाहे जेसुकै होस् त्यो विचार हामीलाई मनपर्ने होस् वा नहोस् त्यतातिर हामी जाँदैनौँ। त्यो त्यतातिर जानु थाल्यो भने यो 3 दिन पनि सकिँदैन 4 दिन पनि सकिँदैन। र अर्को कुरा के हो भनेदेखि अब यो एमसिसीको कुरामा हुन त अब हाम्रो नारायण सरले नेपाल हाउसमा कार्यक्रम गरेदेखि हामी सँगसँगै छौँ। त्यसपछि हाम्रो कुबेरमा कार्यक्रम भयो। अब यो के अरे एउटा उखान छ नि माझीले सल गर्दा 7 गाउँ डुबिसकेपछि उहाँ चाहिँ माझी सल्लाह गर्दै सल्लाह खाइ नसकेको गाउँ चाहिँ डुबिसक्यो। अब हाम्रो चाहिँ यो कहिले मोर्चा पनि कसको नेतृत्व पनि के गर्ने कसो गर्ने अब साथीभाइ भन्दा सर पनि सँगै पनि हामी बिचमा हामी सँगसँगै छौँ। अब हामी यसै गरी मोर्चा गर्छौँ, त्यसपछि अलिकति ग्याप बस्छ, फेरि ऊ गर्छौँ। त्यो गर्दा उनीहरूले अब
कार्यसूचीमा राखेर स्वार्थ पार्दै भने त कुरा सकिहाल्यो के गर्छन् अब त्यो चाहिँ थाहा गर्दैन। त्यही भएर हामीले अब म त स्वतन्त्र राष्ट्रिय होइन, हाम्रो उन्नत लोकतन्त्र पार्टीले अस्ति संसद सचिवालयमा दर्ता पनि गर्यो। यो एमसिसी भनेको राष्ट्रघाती हो, यो चाहिँ सबै चाहिँ कार्यसूचीमा संसद कार्यसूचीमा नराख्नु है भनेर हामीले 28 गते संसद सचिवालयमा गएर दर्ता पनि गरेका हामीले। त्योभन्दा पहिलाका कुराहरू गर्ने हो भने त अब फातिमा सुमार आउँदाखेरि एयरपोर्टबाट हामी यो गाडी लिएर गएर उ गर्दाको त्यो मान्छेको समातेको मध्ये म पनि एउटा हुँ। हाम्रो 12 घन्टा उसमा पुलिस उसमा राखेर त्यसरी छोडेको। त्यसको भोलिपल्ट ऊ हाम्रो 2टा उहाँहरू आउनुहुन्छ, हाम्रो हाम्रो सङ्गीता घिमिरे, उहाँहरूलाई त 7 दिनसम्म कस्टडीमा राखेर अहिलेसम्म उहाँहरू मुद्दा खेल्दै हुनुहुन्छ। हो अब हामीले के कुरा भनेको अब यो एमसिसी अब एक फेरि हामी मर्न त परिहाल्छ, अझ पनि कसैले लिएर आएको छैन। कमसेकम पनि हामी त्यसको लागि अब पछि सरकार कसको बन्ला के बन्ला ती पछिका कुरा हुन्। कमसेकम एमसिसी खारेज गरेपछि अनि हामी भित्रभित्र हामीहरू जति लड्यो नि भयो नि, तपाईँलाई पत्ता जान्छ तपाईँलाई गर्ला, हामीलाई पत्ता जान्छ हामीले गरौँला, यी भनेको पछिका कुरा हो। यो हो यसको लागि चाहिँ अनिखेरि अर्को कुरा के हो भनेदेखि अब हामीले जतिसुकै कुरा गरे पनि यो केन्द्रमा हामीले यो सङ्गठित रूपले हामी लागेन भनेदेखि नसकिँदैछ गर्न। अब हामीले यो अस्ति 27-28 गते पनि हामीले गऱ्यौँ। 17-18 जिल्लामा हाम्रो साथीहरूले पनि उहाँ एमसिसी मुर्दाबाद भनेर नारा लगाउनु भयो। अहिले चितवनमा जुन अस्ति सालको कुराहरूमा चितवनमा नारा लगाउने, चितवन बन्दको घोषणा गर्ने, बाटोमा सांस्कृतिक कार्यक्रम गर्ने भर्खर एकजना हाम्रो ईश्वर सिंह हुनुहुन्थ्यो, उहाँ चितवनको अहिले बाहिरबाट निस्किनु हो। उहाँहरूको उसमा गर्नुभयो उहाँहरूले। अहिले भर्खर आज मात्रै काठमाडौँ आइपुग्नु भएको भएर ल पोरै हामीले सम्झेका थियौँ होइन, असार 16 गतेपछि त एमसिसी आउँदैन भन्ने थियो होइन, तर चाहिँ फेरि पनि आउने भयो भन्ने भएपछि यसको अब अहिले चाहिँ खास गरेर प्रचारात्मक ढङ्गले जनतालाई सुसूचित पार्ने, जनतालाई आन्दोलन उठाउने ढङ्गले चाहिँ तपाईँको चाहिँ चितवनबाट सुरु भएको कार्यक्रम असारको 12 गतेतिर हुनुपर्छ साथीहरू। त्यसपछि हामी अब यहाँ विभिन्न राजनैतिक पार्टी सङ्घ संस्था र व्यक्तित्व, अब नेपालको चाहिँ कस्तो खालको छ भन्दाखेरि तपाईँ राजनैतिक पार्टीले मात्रै जनतालाई लिड गर्न सक्दैन। बुझ्नु, कयौँ मान्छे विज्ञहरू छन् होइन, राजनैतिक पार्टीभन्दा धेरै माथि छ उनीहरूको चेतना स्तर के होइन, धेरै माथि छ। कयौँ सङ्घ संस्थामा अल्झेर बसेका छन् मानिसहरू, उनीहरू धेरै अभियानमा चाहिँ दौडिन सक्छन् र उनीहरूले प्रभाव पार्न सक्छन् राज्यलाई। त्यसले गर्दाखेरि चाहिँ हामीले सबै पक्षलाई बोलाउँ र बसौँ भनेर चाहिँ हामी यहाँ हुनुपर्छ। असारको 22-23 गतेतिर हामी बस्यौँ। यो संस्था हामीले जन्मायौँ। त यो संस्था जन्माउँदाखेरि यसको उद्देश्य के थियो भन्दाखेरि तत्कालै राजनैतिक पार्टी बसेर चाहिँ होइन, अब राजनैतिक पार्टीले अभिभावकत्व भूमिका कसरी निर्वाह गर्ने, त्यो कसरी आउन सक्छ र अरू जनमानसलाई समेट्ने खालको धारा उसले ल्याउँछ कि ल्याउँदैन, त्यो खालको चाहिँ हामीले चाहिँ एउटा डिबेट गरेर अगाडि बढाउँ भन्ने थियो हेर्नुहोस् होइन। अब त्यसमा चाहिँ नि अब उहाँको पार्टीको तर्फबाट डम्बरजी आउनु भएको थियो होइन, डम्बरजीले केही विषय पनि राख्नु भएको थियो। तर सन्दर्भ के भयो भन्दाखेरि ठ्याक्क चाहिँ साउनको 25 गते चितवनमा एउटा कार्यक्रमको आयोजना गरिएको थियो, गरेर आएको थिएँ। म आउँदाखेरि पनि त्यो 2टा कार्यक्रम त मैले नै लन्च गरेर आएको थिएँ। त्यसपछि चाहिँ नि चितवनमा अर्को चाहिँ नि एउटा डिबेटको कार्यक्रम थियो, त्यसमा चाहिँ नि लीलामणिजी र हाम्रो नारायणजीलाई पठाइदियो। किन फुट्यो त प्रश्न यहाँ छ। हाम्रो चेलीहरू जेलमा अनसनमा हुँदाखेरि जेलमा तपाईँको लहर उहाँहरूले थुन्दाखेरि, हिरासतमा थुन्दाखेरि मेरिट होटलबाट पक्रेर लगेर थुन्नुभयो। उहाँहरू अहिले यहाँ हुनुहुन्छ। एकजना अभियन्ताले भन्नुभयो केही दलका दलालहरूले विरोध गरे एमसिसीको भन्नुभयो, युट्युबमा हेर्नु होला। ती अभियन्ताको नाम भन्नुपर्ने जरुरी छैन अहिले पनि, यही हो। त्यसकारण यी राजनीति गर्ने भनेर देश बचाउँछु भनेर आएकाहरू केहीबाट परिचालितहरू घुसिएका छन्। साथीभाइ सरले पनि सङ्केत गर्नु खोज्नु भएको यही हो। हामीले यो आन्दोलन कमजोर पार्नुको लागि उहाँहरू केही अभियन्ताको नाममा घुसेका छन्, त्यो पनि गर्नु हुँदैन। हामी फुट्नु हुँदैन, हामी जुटेर जाउँ र हाम्रो पुरा समर्थन छ, अगाडि बढौँ। धन्यवाद। पार्टीको केन्द्र सदस्यमा उपस्थित भएको छु र हामी त्यो मेरिट होटलमा हामी त ज्यानको बाजी लागेरै लगाएरै लाग्यौँ। हामी
दुईजना चेलीहरू थियौँ र अरू साथीहरू पनि हुनुहुन्थ्यो। हामीलाई त्यहाँ ढाल्न पनि सक्थ्यो, उनीहरूले जे पनि गर्न सक्थ्यो। हामी चाहिँ त्यो फातिमालाई एउटा पत्र दिने भनेर हामी जाने, त्यो गर्न सम्भव भएन। हामीलाई एकछिन त्यहाँ बस्दा बस्दै पुलिसहरू यस्तरी एट्याक गर्न आए। त्यहाँ चाहिँ हामीलाई त्यसरी समातेर लगिएर एकदमै 2 दिनसम्म त कन्ट्याक्टलेस गरेर राख्यो, हाम्रो पुरा यातनामा राख्यो, मेन्टली टर्चरमा राख्यो। र त्यसपछि चाहिँ अलिकति कन्ट्याक्टमा आएँ। ठिक छ, हामी एउटा राष्ट्रको लागि, देशको लागि बलिदानी दिन हामी तयार छौँ भनेदेखि हामीले यो वा त्यो बाहनामा हाम्रो देश चाहिँ बेच्न दिनु हुँदैन। र अब चाहिँ एकदम सशक्त जुझारु हाम्रो के छ कार्यक्रमहरू, कार्ययोजनाहरू यो विरोधको, छिट्टै यसलाई चाहिँ नि बनाएर कार्ययोजनामा हामी उत्रिनुपर्छ। हामी गर्न सक्छौँ, देशको लागि लड्ने भनेर अगाडि बढिसकेपछि हामी ब्याक हुँदैनौँ। र एउटा मेरो रिक्वेस्ट हाम्रो साथीलाई अलिक सन्चो छैन। म राजेन्द्र चौहान चिसो भएर अहिले आज म छोटो नोटिसमा अलिकति ढिलो पनि आएँ, म मान्न चाहन्छु उहाँको स्मरणमा। र एमसिसीको विरुद्धमा देशमा विभिन्न शक्तिहरू, विभिन्न तबकाबाट यो 3-4 वर्षमा आन्दोलनहरू भइरहेको, छुट्टा छुट्टै संयुक्त वा विभिन्न रूपमा भइरहेको कुरा हामी सबैलाई थाहा भएको कुरा हो। विभिन्न कुरा उठिसकेको हो। एमसिसीको बारेमा त उहाँ प्रेरणाको स्रोत पनि हो। त्यही हिसाबले यो संस्था नै उहाँले जन्मायो। मैले भने अब अघि पार्टीको कुरा पनि उठिसक्यो भएर अलिकति एउटा प्रतिनिधिको रूपमा आइसकेपछि मैले केही कुरा राखौँ भनेर। नेपाल मजदुर किसान पार्टीले पनि अब कति मिडियामा आयो फरक कुराहरू भयो। अहिलेको मिडियाको कुरा हामी नगरौँ। 2-3 वर्षदेखि हामी विभिन्न रूपमा आन्दोलनहरू गरिरहेका छौँ। यो भर्खरै उहाँले टाउको फुटेको कुरा गर्नुभयो। त्यो भक्तपुरमा 2-4 जनाको आन्दोलन थियो अरे। त्यो हजारौँको बालबाटारमा हामी के अरे अमेरिकी दूतावास घेराउ गर्न जाने क्रममा 3तिरबाट घेरा हालेर गरेको क्रममा भएको त्यो खासमा मैले अब त्यसलाई अन्यथा मैले लिइनँ, कुरालाई मैले अन्यथा लिइनँ भनेको फरक हिसाबमा फरक आन्दोलन अगाडि बढिरहेको छ। अब अहिले सरकारले कुरा अगाडि राख्नुभयो, त्यो एकदम महत्त्वपूर्ण कुरा हो। कसरी यसले एकताबद्ध भएर अगाडि जाने भन्ने कुरा सिद्धान्त त अहिले भने अब हाम्रो पार्टीले पनि त्यो जुन घटना भयो त्यसपछि पनि हामी विभिन्न पार्टी यो जनताको स्तरमा पहिला जनतालाई बुझाउनु पऱ्यो, त्यसपछि बिस्तारै माथि उठाउनु पर्यो भन्ने हिसाबले यो भदौ महिनाको त्यो घटना भयो। 3-4 महिनामा हामीले पालिका स्तरमा 70वटा पालिकाहरूमा यो कार्यक्रम भइसकेको छ। अब कति मिटिङ त्यहाँ त्यो गर्दै जाउँ र भने आज हाम्रो यहाँको उपस्थिति भनेको यो संयुक्त आन्दोलनतर्फको एउटा पाइला हो भन्छु म। किनभने यहाँ जे जस्ता कुराहरू उठे त्यो विषयमा हामी आफै पनि पार्टीमा छलफल गरौँला। फेरि हाम्रो बिचमा सेतु होला अथवा अरू साथीहरूसँग हामी छलफल गर्दै जाउँला र कुनै न कुनै बिन्दुमा हामी एउटा बिन्दुमा आउनु नै छ। किन हाम्रो हामी सबैको उद्देश्य त एमसिसीलाई फिर्ता पठाउने हो नि। त्यस कारणले त्यो विश्वासको वातावरण निर्माण गर्नुको लागि हामीले कसरी अगाडि बढ्न सक्छौँ त्यस विषयमा हामी छलफल केन्द्रित गर्न सक्यो भने राम्रो होला। र अहिलेको मुख्य इस्यु अघि मैले भने जस्तो अहिले जहाँ जे जसरी आन्दोलन भइरहेको त्यसलाई कसरी हिजोभन्दा आज सशक्त बनाउने, त्यसमा अझ बढी हामीले ध्यान दिन सक्यौँ भने मोर्चाहरू पनि भइरहेकै भयो। अरू नयाँ मोर्चाहरू बनाउने भन्दा पनि भइरहेका मोर्चाहरूले कसरी सशक्त बनाउने र जुन अहिले संयुक्त आन्दोलनको क्रममा पार्टीहरूलाई कसरी एकै ठाउँमा ल्याउने भन्ने विषयमा अझ हामीले अझ होमवर्क गर्न सक्यौँ भने आन्दोलन सशक्त होला, हाम्रो उद्देश्य पुरा होला। एमसिसीको विषयमा केही 2-3 वर्ष अगाडिदेखि ठाउँ ठाउँमा सामेल भएको छु, तर टाढा भएको हुँदा अब आयोजना संयोग भयो र प्रथम त मैले एमसिसी खारेज अभियानका वैचारिक नेतृत्व सोनाम साथीप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र यही आन्दोलनले लिएर अहिले आमरण अनसन बसिरहनु भएका जो ताराजी हुनुहुन्छ उहाँलाई सङ्ग्रामी अभिवादन व्यक्त गर्न चाहन्छु। र अब यो मुख्यतः यो राष्ट्रियताको विषय हो अनि पार्टी विशेष पनि हुँदैन होइन। म माओवादी केन्द्रको एउटा सदस्य हुँ, तर यो राष्ट्रियताको विषयमा लिडर जस्तै प्रचण्ड अथवा लगायतका लिडरहरू यसमा गम्भीर भएन भने त्यो पार्टीमा बसिरहनु पनि जरुरी हुन्न होइन। र चाहे एमालेका कोही कार्यकर्ता होस्, नेपाली काङ्ग्रेसका कुनै कार्यकर्ता होस्,
त्यसरी आफ्नो छोराछोरी नाति नातिनीको भविष्य अन्धकार पारेर होइन अब अन्धकार पारेर देउबाको पछि लाग्ने, ओलीको पछि लाग्ने, विप्लवको पछि लाग्ने पक्कै पनि हुँदैन। उसको रणनीति हो अर्काको ठाउँ युज गरेर अरूसँग लड्ने। सक्छ भने डाइरेक्टली लडोस् न, त्यति सम्पन्न देश छ होइन। हाम्रो देशमा किन प्रयोग गर्ने होइन? यो कालान्तरमा इन्डियाको लागि पनि राम्रो छैन। अब अनफर्चुनेटली भन्ने कि फर्चुनेटली भन्ने, मलाई चाहिँ फर्चुनेटली जस्तो लाग्छ। हाम्रो छिमेकी इन्डिया र चाइना भएको होइन, तर हामी चाहिँ दुईवटा त्यो बादशाह बनेर चाहिँ दुईवटा साँढेको लडाइँमा पर्ने भयौँ कि हाम्रो हड्डी पसली के हुन्छ त्यति बेला भन्नुहोस् त। हाम्रो नेताहरू लोभी, एउटा अर्को बुद्धि छैन, अर्को उहाँहरू चाहिँ तोम शरण इन्डियामा गएपछि हाम्रो पोजिसन भइहाल्छ। अनि हामी पनि जनताहरू पनि केही लोभी भयौँ, धेरै सोच्दैनौँ, लोभी भयौँ केही। त्यही भएर उनीहरूले देश विकास किन गर्नु पर्यो? चुनावको बेलामा अलिकति मासु भात खुवाइदिउँ, अलिकति रक्सी खुवाइदिउँ, भइहाल्यो सर। तिनीहरू चाहिँ यति चलाक भइसक्यो कि हाम्रो मानसिकता बुझेर यसबाट हामीलाई पनि अलिकति अगाडि हिँड्नु छ होइन। तिनीहरूले कहाँबाट दिने हो? एउटा खाल्डोबाट माटो झिक्छन्, अर्कोमा हाल्छन्, तर खाल्डो त कमी भइहाल्छ, खाली भइहाल्छ होइन सर। अब भरत सरको मैले पनि धेरै सिकेँ। सवाल हो र यसमा अरू साथीहरू इन्क्लुड होइन। अब त्यसमा जाने अरू थप घट गरेर थपेर होइन, अलिक बृहत बनाएर कार्यक्रम लन्च गर्ने कि नगर्ने भन्ने एउटा होइन। अब अर्को चाहिँ ताराजीको एउटा जो सवाल छ होइन, ताराजीको सवालमा हामीले एउटा स्ट्रङ वक्तव्य पनि जारी गरौँ होइन आज होइन। उहाँको चाहिँ जीवन रक्षाको लागि हामीले सबैलाई अपिल गरौँ, सबै पक्षसँग अपिल गरौँ। सरकारले चाहिँ तत्काल वार्ता गरेर चाहिँ उहाँको चाहिँ अनसनको मागहरू के हो, ती मागहरूलाई चाहिँ सम्बोधन गरेर भनेर एउटा चाहिँ तपाईँको स्ट्रङ वक्तव्य जारी गरौँ ताराजीको बारेमा। अब भरतजीले भने जस्तो 5 सदस्यीय एउटा कमिटी बनाउँ होइन, ताराजीको विषयमा होइन, अनि 5 सदस्यीय एउटा कमिटी बनाऊ होइन। जे भए पनि आन्दोलनप्रति त्यसप्रति जिम्मेवार, वफादार, इमान्दार भएर चाहिँ अब साथीहरूले प्रस्तुत गरिरहनु भएको छ कि आन्दोलन एकीकृत हुनुपर्छ होइन। त्यसका निम्ति चाहिँ कसैले बलिदान गर्न पर्ला, कसैले दुःख पाउनु पर्ला, कसैले उपेक्षा गरी भोग्नु पर्ला। जेसुकै भयो भने फेरि आन्दोलन एकीकृत भयो भने हाम्रो बलिदान, हामी उपेक्षित भएको, हामी चाहिँ अब चाहिँ पर फालेको पनि त्यो सबै पूर्ति हुन्छ। आन्दोलन सफल भयो भने, आन्दोलन सफल भएन भने हामी चाहिँ जति सम्मानित भएर उफ्रेर जाने अब के गऱ्यौँ भने पनि चाहिँ त्यो केही अर्थ हुँदैन। त्यस हिसाबले चाहिँ साथीले भन्नुभएको छ। अब अहिले चाहिँ दुईवटा कुराहरूमा यहाँ अब एकदम केन्द्रित भएर आयो कि अब चाहिँ एउटा जो बनिआएकै संस्था छ, जस्तो कि अब चाहिँ यहाँ 15-17 सदस्यीय हाम्रो संयुक्त मोर्चा भन्ने चाहिँ एउटा संघ समिति भन्ने बनाएको छ। त्यहीबाटै जाने अब अलिकति पहल गर्ने कि भन्ने हिसाबले त्यहीबाट पहल गरेर नभएको हो, क्लियर हुनु पऱ्यो क्या तपाईँहरूलाई होइन। मैले धेरै प्रयत्न गरेको छु, फोन म देखाइदिन्छु कति मान्छेलाई कतिपल्ट फोन गरेको छु भनेर चाहिँ होइन। त्यत्तिकै भनेको छैन मैले चाहिँ होइन। त्यत्तिकै म जाने अब चाहिँ 3वटै कार्यक्रममा हामीलाई केही नभनेको चाहिँ कार्यक्रममा 3वटैमा म आफै व्यक्तिगत गएको छु। म पनि चान्चुने मान्छे होइन, यी सबै चाहिँ दलहरूको चाहिँ उसँग नेतृत्वसँग म पनि कम्पिटिसन गर्न सक्ने मान्छे हुँ, गरेर आएको मान्छे हुँ, त्यही लेभलको मान्छे हुँ चाहिँ व्यक्तित्व भन्ने। हाम्रो चाहिँ अब उहाँ हेमन्त सिंहको मान्छे हो, सोनाम दाई मुनिको ऊ चाहिँ कमरेड हो, उहाँ चाहिँ सरकार र श्रमिक सङ्गठनको चाहिँ नेतृत्व हो। अहिले राष्ट्रियताको चाहिँ पहरेदार कोही चाहिँ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने उहाँबाट अरू कोही पनि छैन, कोही हामी पार्टी पनि छैन, कोही छैन। साँच्चै कुरा गर्ने उहाँ एउटा सानो संस्था छ, तर राष्ट्रियताको मुद्दा मान्छेले चाहिँ साध्य भण्डारी भनेर चिन्छ। हामीहरूलाई के पनि गर्नु, हामी बार भन्दैन, भनेर भन्नुभएको छ, मैले भनेको छु होइन। अरू साथीहरू लगाएको छन् नि हाम्रो होइन, तर त्यो भएको छैन। सायद यो चाहिँ हाम्रो अब यो 17बाट भएन, त्यस कारण यो हामीले एउटा भेला गऱ्यौँ होइन। 17बाट भएको पनि म जाने भने उहाँ जाने भने मानव यो 5 सदस्य 6 सदस्य बनाऊँ भन्ने छ नि, यो बनाउने भने यो 17को पनि हो र आजको पनि हो। आज के उ भयो त, सबै 17लाई जिम्मा दिने हो नि त, आजको अर्थ भएन। केही साथीहरू पनि भएर 5को सट्टामा 7 बन्ला, 7 सदस्य एउटा बनाएर मुख्यतः यसो काम भनेको वार्ताद्वारा एकताबद्ध गर्ने हो।
एकताबद्ध गर्ने। यदि एकताबद्ध गर्न मानेन भने अर्को बेला बोलाएर के गर्ने भन्ने प्रस्ताव राख्ने। त्यसपछि चाहिँ अब चाहिँ हामीले छुट्टै मोर्चा बनाएर छुट्टै आन्दोलन घोषणा गर्ने कि अथवा चाहिँ भयो अब सकिन्न यो आन्दोलन गर्न पनि चान्चुने कुरो त छैन नि त्यहाँ होइन। अब बेकारमा त गरिमा त भन्ने के गर्ने होइन। गरिमाहरू भन्यो 100जना मान्छे जुन सकेन भने के को फुर्ती हाम्रो पनि चाहिँ त्योभन्दा चाहिँ जति छौँ त्यति जाउँ त्यसै आन्दोलन सफल पारौँ होइन। त्यो भए जान सकिने भयो होइन। हाम्रो चाहिँ कसैले किन सक्दैनौँ हाम्रो आफ्नो पनि त छ चाहिँ होइन। हामीले छुट्टी गरौँ छुट्टी गर्नुहुन्छ एकअर्कासँग बाँधिँदैन चाहिँ एकले अर्कालाई निषेध गर्ने हिसाबले जान हुँदैन होइन। अब एउटा प्रतिस्पर्धा चाहिँ उहाँहरूको भन्दा हामीले ठुलो गर्ने, हामीले शक्तिशाली गराउने, हामीले प्रभावकारी गराउने, हामीले निर्णायक बनाउने भन्ने एउटा त्यो प्रतिस्पर्धा अनुसार चाहिँ गर्न चाहिँ सक्यौँ भने त आन्दोलनलाई फाइदा नै भयो। सधैँभरि फुट वा विभाजन चाहिँ बेठिकै हुन्छ भन्ने नि यत्रो पार्टी किन फुट्यो नि त अहिले धेरै चलको कुरा किन गर्ने क्रान्तिको फुटेर पनि केही राम्रो गर्न सकिन्छ भन्ने कुरा हो नि त। हाम्रोमा फुट गर्ने हाम्रो उद्देश्य होइन तर फुट गरेर पनि चाहिँ भनौँ न उसले हामीलाई चाहिँ नमिसाएपछि राम्रो गर्न सकिन्छ भने किन चाहिँ फुटो कमाउने आज पऱ्यो नि चाहिँ त्यो कुरा त होइन। त्यस कारण चाहिँ म चाहिँ के भन्छु भने 5 होइन मैले 6 देखेँ यसलाई 7 पनि बनाउनु होला होइन। 7 जनाको एउटा टिम बनाऊँ 6-7 जनाको भनेरै चाहिँ अहिलेसम्म छ मेरो आँखाबाट र यसले चाहिँ पहिलो चाहिँ म्यान्डेट भनेको यी चाहिँ 6+2 वाला जो चाहिँ जो मोर्चा छ योसँग चाहिँ वार्ता गरेर योसँग एकताबद्ध हुने चाहिँ प्रयत्न गर्ने। सबैको एउटा सामूहिक बनाऊ, एउटै मोर्चा बनाऊ, एउटै मोर्चा एउटै निशाना मैले पहिले भनेको छु त्यो सबभन्दा प्रभावकारी हुन्छ। हुँदैन भने भिन्न भिन्न मोर्चा अथवा अलग अलग मोर्चा एक चाहिँ निशाना सबैतिरबाट हान्ने त्यसैलाई चाहिँ यो गर्न सकिन्छ। हामी अब भयो एउटै मोर्चाबाट एउटै निशानामा हानौँ हुँदैन भनेपछि विभिन्न मोर्चाबाट चाहिँ निशाना एउटैमा हान्न तयार भएर आउनु पऱ्यो भन्ने लाग्छ। त्यस निम्ति होइन अब एउटा म चाहिँ अब भइहालेर चाहिँ अब तपाईँले नभने म आफै भन्छु होइन। अब 17 हुनुपर्छ भने त्यो मलाई भने किन मेरो नेतृत्वमा छ कि त्यो 17 सदस्य भन्ने पनि होइन। मेरो नेतृत्वमा एउटा म भएँ। अब एउटा चाहिँ अब साथी भाइहरूले अब मभन्दा नि पाएको अब वरिष्ठ मैले भनिहालेँ चाहिँ राष्ट्रताको आन्दोलनमा उहाँ नेताहरूलाई भन्न पनि सक्ने होइन गरेर पनि देखाउनु भएको छ होइन। त्यस हिसाबले एउटा उहाँ अनि जाने एउटा भरतजी धेरैले प्रशंसा गर्नुभयो होइन। अब उहाँको विश्लेषणको कुरा उहाँको चाहिँ अब ज्ञानको कुरा उहाँको समर्पणको कुरा उहाँको सरबार शैलीको कुरा होइन यो सबै चाहिँ प्रशंसनीय कुरा छ होइन। त्यस कारण चाहिँ उहाँको पनि एउटा प्रभाव चाहिँ एउटा हुन्छ कि उहाँले कुरा गर्दाखेरि चाहिँ होइन। अहिले यहाँ नेगेटिभ जेसुकै भए पनि उहाँले चाहिँ कुरा चाहिँ गर्न थाल्नु भने त त्यो तर्कको त्यो खण्डन गर्नु पर्ला नि त होइन। त्यतिकै जाने भने हुन्न भन्ने कुरा हुन्न उहाँ। अनि त्यसपछि चाहिँ मैले उहाँको नाम बिर्सेँ सरी म अलिक भुल्छु। नेमकी पाको जो नेमकी पालाई चाहिँ हामीले भन्नु मैले होइन भने हामीले यो समस्त आन्दोलन ऊ चाहन्न ऊ सङ्कीर्ण छ ऊ यसले गर्ने कति खोज्छ ऊ आउन्न भन्ने छ आउनु पनि रहेछ यो आउनुभयो भनेर हामीले पनि भन्छौँ। तपाईँले ल्याउन नसकेर हो नि त किन आउनुहुन्न उहाँहरू चाहिँ उचित सम्मान दिएपछि उचित स्थान दिएपछि होइन आउनुहुन्छ भने एउटा हामीले भनौँ न। अरू कुरा नआएको चाहिँ इतिहास उहाँले भन्नुभएको भने उहाँहरूले पनि त्यो कुरा स्मरण गर्नु होला नआउनु कुरा हामीले गल्ती गरेछौँ आउनु पर्ने रहेछ यो राष्ट्रिय मुद्दामा एक हुनुपर्छ भनेर उहाँहरू पनि स्वयं भन्नुहुन्छ। उहाँहरूले उहाँको नेतृत्वलाई पनि भन्नुहुन्छ। अनि नेमकिपा आयो भने यहाँ अर्कै हुन्छ यो कुरा मान्नुहोस्। नेमकिपा यदि यो आन्दोलनमा आयो भने अर्कै हुन्छ यो कुरा बुझ्नुहोस्। यहाँ छ क्या जाने शक्ति चाहिँ त्यो 6 दल ओजेलमा पर्छ शक्ति पनि छ। त्यस कारण उहाँले मैले धेरै प्रयत्न गरेको त कुरा हो मैले त्यसै खुसियाली व्यक्त गरेर छैन हेर्नुहोस् होइन। त्यस कारण उहाँको नाम के हो के अरे भन्नुहोस् न राजनीति चाहिँ सही भएर जाने हाम्रो एकताबद्ध हुनुपर्छ भनेर चाहिँ उहाँ आफ्नो नेतृत्वलाई भन्नुहुन्छ। यहाँ पनि आएर जाने मोर्चामा पनि भन्नुहुन्छ हामी भन्छौँ होइन। अनि एकताबद्ध गर्ने राम्रो वातावरण हुन्छ। अनि त्यसपछि चाहिँ 100 जना एउटा अलिक जेन्युन मुद्दा जाने अब चाहिँ ऊ छ ताराजीको छ त्यसको प्रतिनिधित्व उहाँले गर्नुहुन्छ। त्यस कारण यो यस्तो गम्भीर मुद्दा भयो तपाईँहरू हेरेर बस्ने आन्दोलन टुकाएर बस्ने होइन तपाईँहरू नबोल्ने तपाईँले एकताबद्ध नजनाउने यहाँ आन्दोलन जाने हुन्छ त्यसको निम्ति नगरे जीवन चाहिँ रक्षाको निम्ति नगरे भनेर उहाँ चाहिँ अब चाहिँ अड्केपछि मान्छे सबै चाहिँ अब उद्वेलित हुन्छ चाहिँ बाध्य हुन्छ नि त यस्तो जीवनमा सवालमा। त्यस कारण चाहिँ उहाँ होइन त्यस कारण चाहिँ अब उन्नत लोकतन्त्र पार्टीबाट तपाईँ नाम चाहिँ थापा के थापा भन्नु शिवराम थापा उहाँ पनि उन्नत लोकतन्त्र देख्यो नि त 2 जना अझै पनि गइराख्नु भएको छ मुद्दा खेपिराख्नु भएको छ ल 2 जना चाहिँ
सातजनाको खेलमा त दुईजना यहीँ आउनु भएको छ होइन खुलामा छ र एउटा कुरा के पनि बुझौँ भने उसमा फिल्डमा चाहिँ एक्सनमा जानेवाला उन्नत लोकतान्त्रिक पार्टी हो अहिले नेपालमा चाहिँ हामी धेरै ठुलो कुरा गरेर हुन्छ म माओवादीलाई आउँ सुन्नु न म माओवादी पार्टीबाट आएको हुँ होइन जीवन जाने मेरो यो बचेको जाने हो के भन्दा नाफाको जिन्दगी हो तर मै पनि चाहिँ त्यो उहाँहरूसँग चाहिँ त्यसरी चाहिँ भिड्न फिल्डमा जान सकेको छैन मेरो कारण होला कमजोरी होला नुवाकोट गएर जमिनै अधिग्रहण भयो नि यसको त सम्मान गर्नु पर्यो नि होइन खै त गएको एक्सनमा कुरा मात्रै गर्नुहुन्छ अनि जाने अब चाहिँ यसरी लड्नेहरू चाहिँ रक्षा गर्नुहुन्न यो शक्ति होइन यसरी नमिसाउने भनेर चाहिँ भन्ने चाहिँ हामीले नि भन्छ भनेको छौँ त्यो कुरा हामीले पनि होइन नभनिकन त ल्याएको होइन त्यो किरणजीको उसमा बैठकमा बस्ने बेलामा सहयोगीहरू त बरु आउनु भएको थियो नि त त्यत्तिकै आउनु भएको हामीले ठुलो लडाइँ लडेका छौँ त्यहाँ चाहिँ समुद्र बनाउनुको निम्ति अनि बल्ल बल्ल ल्याएको हामीभन्दा पहिला उहाँ लड्नु भएको छ हामीलाई ल्याउनुको निम्ति उहाँ लड्नु भएको छ तपाईँलाई ल्याउनु हामी लडेका छौँ चाहिँ होइन त्यस कारण चाहिँ हो यो यदि 6 जना भने 7 पनि नाम यसमा अब अर्को पनि 6 जना कोही चाहिँ थप्ने हो भने त्यो पनि थपौँ र चाहिँ अब तपाईँको चाहिँ 7 जनाको टोली बनाएर अनि चाहिँ त्यो एउटा म्यान्डेट चाहिँ वार्ता गर्ने आन्दोलनलाई एकताबद्ध गर्ने होइन अब हुँदै हुन्छ भनेपछि चाहिँ अब फेरि अब यस्तै बेला चाहिँ बैठक बोलाएर अब अर्को मोर्चा बनाएर अथवा यही पुरानो हाम्रो मोर्चालाई चाहिँ सुदृढ बनाएर बस्ने गरेर चाहिँ